यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कार। अनि तपाईँहरूको माझमा आज मैले परमेश्वरको वचन लिएर म उपस्थित भइसकिसकेको छु। आज म तपाईँहरूको माझमा हामी भित्रको सबैभन्दा डरलाग्दो शत्रुको बारेमा आज म तपाईँहरूलाई आन्तरिक शत्रुको बारेमा सिकाउन गइरहेको छु। यो चाहिँ इन्डोर एनेमी भन्छ है, हामी भित्रको शत्रुको बारेमा। यहाँहरूले कतिको याद गर्नु भएको छ कि जहिले पनि बाहिरी शत्रुभन्दा पनि भित्री शत्रु एकदमै डरलाग्दो हुन्छ। बाहिरी शत्रुसँग राम्रोसँगले हामी त्यसलाई प्रतिकार गर्न सक्छौँ अनि त्यसलाई हामी ट्याकल गर्न सक्छौँ। त्यसलाई कसरी हुन्छ हामी त्यसलाई निश्चेष बनाउनको लागि सबै प्रकारको हात हतियारहरू हामी चलाउन सक्छौँ। तर हामी भित्रको शत्रु जब खडा हुन्छ अनि त्यसले चाहिँ हामीलाई धेरै ठुलो नोक्सानी पुर्याउने कामहरू गर्दछ प्रियहरू। अनि यसको विषयमा आज तपाईँ हामी मिलेर चाहिँ सिक्नेछौँ कि आन्तरिक शत्रु अर्थात् घमण्डको विषयमा आज हामी घमण्ड तथा अहङ्कारको विषयमा आज हामी सिक्नेछौँ। र तपाईँको माझमा आज हामी यो घमण्ड र अहङ्कारको बारेमा सिक्नेछौँ र यसको समस्याहरू पनि हामी केलाउनेछौँ। अनि घमण्ड अहङ्कारले ल्याउने अनि यसको परिणामहरूको बारेमा नै हामी याद गर्नेछौँ अनि यसको समाधान पनि हामी खोज्नेछौँ आजको वचनमा है। र पहिलो पत्रुस 5 र 6 म तपाईँहरूको माझमा पाठ गर्न चाहन्छु। त्यसै गरी जवान हो, बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वर अनि यहाँ भनेको छ 6 मा, यस कारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। प्रभुले वचन पढाइ र पाठमा हामी सबैलाई आशिष दिनुभएको होस्। आज हामीले आन्तरिक शत्रु घमण्ड तथा अहङ्कारको विषयमा हामी हेर्न गइरहेका छौँ, सिक्न गइराखेका छौँ आजको वचनमा। अनि यहाँनिर चाहिँ यो पत्रुसले चाहिँ यहाँनिर चाहिँ एल्डर र जवानहरूलाई सबै कुराहरू यहाँनिर शिक्षा दिने क्रम जब सुरुवात गर्दै जाँदाखेरि उनले यहाँनिर 5 र 6 मा आइसकेपछि उनले यहाँनिर चाहिँ जवानहरूलाई यो कुराहरू बताएको छ। अनि 5 र 6 को खास उद्देश्य चाहिँ जवानहरूलाई मात्रै नभएर पाको मानिसहरूलाई, एल्डरहरू, पाकोहरूलाई, सिनियर जुनियर सबैजनालाई चाहिँ जेनरलमा यो आज्ञा यहाँनिर बताइएको हामी पाउँदछौँ। परमेश्वरले आज्ञा दिनुभएको छ। र यहाँनिर चाहिँ विशेष गरेर चाहिँ यो 5 को 5 पत्रुस 5 को 5 चाहिँ हितोपदेश 3 को 34 बाट लिएको उद्धृत गरेर है। हितोपदेश 3 को चाहिँ 34 बाट चाहिँ यहाँनिर यो चाहिँ परमेश्वरले चाहिँ अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ सोलोमनले बताएका थिए। अनि यही कुरालाई यहाँनिर चाहिँ पत्रुसले उद्धृत गरेका छन्। अनि परमेश्वरले आज हेर्नुहोस्, परमेश्वरले विरोध गर्नुहुने कुराहरू मध्ये एउटा कुरा चाहिँ के रहेछ प्रियहरू? घमण्ड अथवा अहङ्कार रहेछ। यो घमण्ड र अहङ्कार चाहिँ परमेश्वरले पटक्कै मन नपराउनु हुने कुराहरू हो। र मैले तपाईँलाई अगाडि नै भनिसकेँ, र घमण्ड र अहङ्कार चाहिँ हामी भित्रको भित्री शत्रु हो। अनि यो भित्री शत्रुले चाहिँ अनि हाम्रो जीवनमा यसले धेरै तहस नहसहरू गर्ने गर्दछ। अनि यो भित्री शत्रुलाई जित्नको लागि एकदमै गाह्रो पनि हुने गर्दछ। तर जब हामी यो भित्री शत्रु अहङ्कार अथवा घमण्डलाई हामीले के गर्छौँ त प्रियहरू? हामीले यसलाई चकनाचुर बनाउँछौँ, यसलाई पराजित गर्छौँ अनि त्यसपछि साँच्चै हामी विजयी अनि हामी क्रिस्टीय जीवन जिउन सुरु गर्छौँ। परमेश्वरले चाहनु भएको जीवन सुरु हुन्छ जब हामी भित्रको शत्रु घमण्ड र अहङ्कारलाई हामी ध्वस्त गर्दछौँ। अनि त्यसपछि परमेश्वरले हाम्रो हृदयमा नम्रता सुरुवात गर्नुहुन्छ है। नम्रता। अनि यहाँनिर हेर्नुहोस् न, कति मजाले परमेश्वरको वचनमा भनेको छ, परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हेर्नुहोस् त, नम्रहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुँदो रहेछ। परमेश्वरले डाइरेक्ट विरोध गर्नुहुन्छ यो घमण्ड र अहङ्कारलाई चाहिँ। अनि हामी यहाँनिर घमण्ड र अहङ्कारको स्वभावहरूको विषयमा अहिले हामी हेर्ने नै छौँ। त्योभन्दा अगाडि बाइबलमा
घमण्ड गर्ने व्यक्तिहरूको पतन र नाश भएको बारेमा पनि म तपाईँहरूलाई अलिकति केही कुराहरू बताउन चाहन्छु। हामीले एस्तरको पुस्तकहरू हामीले अध्ययन गर्ने भने त्यहाँ हामान भन्ने एउटा क्यारेक्टर त्यहाँनिर चाहिँ व्यक्ति हामी यहाँनिर चाहिँ देखा परेको हामी देख्दछौँ है। अनि यो हामान भन्ने व्यक्ति हामीले चाहिँ एस्तरको पुस्तकमा चाहिँ हामान चाहिँ त्यतिखेरको समयमा चाहिँ समस्त सुसन प्रान्तको चाहिँ प्रियहरू त्यतिखेर उनी चाहिँ एक प्रकारले प्रधानमन्त्री जस्तै व्यक्ति थिए। उनी चाहिँ राजा अहासुरस पछाडिको चाहिँ देशलाई प्रतिनिधित्व गर्ने देशको जिम्मेवार व्यक्ति अधिकार व्यक्ति थिए उनीहरू है। अनि हामी यहाँनिर पाउँदछौँ कि परमेश्वरको वचनमा हामी यहाँनिर पाउँदछौँ कि प्रियहरू अनि यो हामान चाहिँ एउटा यस्तो व्यक्ति हामी यहाँनिर देख्दछौँ कि एकदमै घमण्डी व्यक्ति एकदमै अहङ्कारी व्यक्ति हामी यहाँनिर देख्दछौँ हामान। अनि उनले चाहिँ किन घमण्ड कहाँबाट यिनको घमण्ड अगाडिदेखि नै थियो र उनको घमण्ड अगाडिदेखि नै उनमा घमण्डले उनलाई गाँसेको थियो बाँधेको थियो। त्यहाँनिर चाहिँ हामी त्यहाँनिर चाहिँ पढ्दै जाँदाखेरि जब त्यहाँनिर एकजना यहुदी परमेश्वरलाई प्रेम गर्ने व्यक्ति अनि यहुदी एकदम परमेश्वरलाई मात्रै प्रेम गर्ने अनि परमेश्वरको अगाडि नम्र व्यक्ति मोर्दकै हामी देख्दछौँ। अनि यो मोर्दकै व्यक्ति यस्तो व्यक्ति थियो जसले परमेश्वरलाई सम्पूर्ण रूपमा के गर्थ्यो त प्रियहरू परमेश्वरलाई आदर गर्थ्यो है, परमेश्वरलाई प्रेम गर्थ्यो अनि उनी नम्र थिए, हृदयमानी नम्र थिए। अनि त्यसपछि यो व्यक्तिले चाहिँ कहिल्यै पनि हामान भन्ने व्यक्तिको अगाडि झुक्दैन थियो प्रियहरू है। अनि हामान चाहिँ प्रधानमन्त्री सबै मान्छेहरू हामान प्रधानमन्त्रीको अगाडि चाहिँ अनि त्यसपछि घुँडा टेकेर उनलाई आदर गर्थे सम्मान गर्थे। तर यो मोर्दकै भन्ने व्यक्ति चाहिँ कहिले पनि त्यो हामानको अगाडि झुक्दैन थियो। नझुकेको कारणले गर्दाखेरि उनमा यस्तो घमण्ड अहङ्कार पलाएर गयो प्रियहरू। अनि त्यो घमण्ड अहङ्कारको कारणले गर्दाखेरि के भयो अनि त्यसपछि उनले त्यो मोर्दकै को रहेछ भन्ने कुरा पत्ता लगाउन लगाए उनको आफ्ना कर्मचारीहरूलाई। अनि पत्ता लगाउँदाखेरि त उनी एउटा यहुदी जाति, उनीहरू त्यतिखेर यहुदी जातिहरू निर्वासनमा थिए, अरू शासकहरूको अधीनमा थिए। उनीहरू एक प्रकारको शरणार्थी जस्तै अवस्थामा दास दासी जस्तै अवस्थामा थिए है। उनीहरू चाहिँ निर्वासनमा लगिएको थियो, उनीहरू जेल 70 वर्षको कैदमा उनीहरू थिए प्रियहरू। अनि त्यतिखेरको समयमा चाहिँ अनि यो त्यसरी उनीहरू चाहिँ सम्पूर्ण उनीहरू सुसन प्रान्तमा यहुदी जातिहरू सबै छरिएर बसेका थिए। अनि त्यसपछि त्यो सुसन प्रार्थना यति ठुलो थियो कि महाभारतसम्मको कुराहरू गरेका छन् है, त्यहाँनिर उल्लेख गरिएको छ एस्तरको पुस्तकमा। त्यति ठुलो प्रान्त अनि यहुदी जातिहरू यस्तो जाति थियो जो परमेश्वरलाई एकदमै आदर गर्ने, परमेश्वरको अगाडि झुक्ने नम्र व्यक्ति थिए। अनि उनले यो कुरा थाहा पाइसकेपछि मोर्दकै चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति अनि उनी यहुदी हुन् भन्ने कुरा थाहा पाएपछि अनि मोर्दकैले के गरे भन्दाखेरि उनलाई मात्र होइन तर उनको सम्पूर्ण जातिहरूलाई नष्ट गर्नको लागि योजना उनले बनाए। कारण के थियो? उनको अगाडि नझुकेको कारणले गर्दाखेरि। सायद मोर्दकैको भक्ति भित्रको आदर थियो प्रधानमन्त्री प्रति होइन, प्रधानमन्त्री प्रति थियो, तर उनी चाहिँ मान्छेलाई घुँडै टेकेर चाहिँ उनलाई झुकेर चाहिँ उनलाई एकदमै आदर गरेको, अझै भनौँ उनलाई पुजेको उनी चाहन्थे। उनीमा त्यो प्रकारको एउटा मान्छेले उनलाई पुजुन्, मान्छेले उनलाई श्रद्धा गरून्, मान्छे उनको अगाडि दण्डवत गरून् भन्ने उनको एउटा ठुलो लालसा थियो। अनि यो लालसा चाहिँ उनको घमण्ड अहङ्कारबाट सृजिएको एउटा उपज थियो। अनि यसरी प्रियहरू हामी त्यहाँनिर देख्छौँ। अनि उनले सबै यहुदी जाति र मोर्दकै सबै यहुदी जातिलाई एकै दिन मार्नको लागि उनले राजाबाट कानुन पनि पास गराए, राजालाई भित्रभित्रै उनले त्यो कुराहरू अगाडि बढाए। राजालाई नि यो कुरा वास्तवमा थाहा थिएन कति कुराहरू। अनि त्यसै गरी यहाँनिर हामी एस्तरको पुस्तक पढ्दै जाँदाखेरि परमेश्वर अत्यन्तै महान हुनुहुन्छ। उहाँ इतिहासलाई पनि नियन्त्रण र रोकथाम गर्ने र इतिहासमा नि हस्तक्षेप गर्ने परमेश्वर हुनुहुन्छ। अनि हामी यहाँनिर देख्छौँ। अनि त्यसपछि त्यति मार्ने मात्रै सबै यहुदी जातिलाई मार्ने मात्रै नभएर 50 फिट अग्लो चाहिँ अनि खम्बामा चाहिँ अनि त्यो मोर्दकैलाई टाँगेर मार्नको लागि चाहिँ हामानले राजाबाट सबै मन्जुरी लिएको थियो है, सबै मन्जुरी लिइसकेको थियो। राजाबाट प्रस्ताव पारित गरिसकेको थियो, कानुन बनाइसकेको थियो, त्यो तिथिमिति सबै तोक गरिसकेको थियो। तर तपाईँहरूलाई थाहा छ परमेश्वरले यति अचम्म काम गर्नुभयो। यो घमण्ड अहङ्कारीहरूलाई परमेश्वरले जहिले पनि यहाँ विरोध गर्नुहुन्छ भन्ने कुराको यहाँनिर चाहिँ प्रमाण हामीले देख्न सक्छौँ। अनि पछिबाट के भयो अनि यहुदी जाति सबै यहुदी जातिलाई मार्ने अनि त्यो मोर्दकैलाई मार्ने
अनि सबै प्लान गरेको योजना गर्ने अनि हामान आफै नै त्यहाँनिर के हुनु पर्यो त त्यही खम्बामा आफूले तयार गरेको खम्बा सुली भन्छ अनि त्यो सुलीमा चाहिँ उनी आफै त्यहाँनिर चाहिँ टाँगिएर झुन्डिएर उनी मारिए। प्रियहरू, हामी बाइबलमा हामी जहाँ जहाँ पनि यो घमण्ड अहंकार गर्ने मान्छेहरूको पतन र सर्वनाश भएको कुरा हामी देख्दछौँ है। जहिले नि पतन र सर्वनाश भएको कुराहरू हामी देख्दछौँ बाइबलमा। अब्सालोम, दाउदको छोरा अब्सालोम अमोनको विषयमा त्यहाँनिर तपाईँ हामीले हेऱ्यौँ भने प्रियहरू, आफ्नो घमण्डको कारणले दुई दाजुभाइ नष्ट भएको हामी देख्दछौँ। अब्सालोम आफ्नै बाउलाई सिंहासनबाट हिँडाएर आफ्नै बुवालाई चाहिँ सिंहासनबाट अपदस्थ गरेर उनी आफ्नो बाउलाई जङ्गलमा मार्नको लागि रात दिन हिँड्ने व्यक्ति थिए। अनि यो अब्सालोम उनी पनि एकदम घमण्ड र घमण्डी अहंकारी स्वभावका थिए। उनको पनि के भयो प्रियहरू, उनको पनि पतन भयो। उनलाई पनि योआब सेनापतिले उनलाई मारे प्रियहरू, जबकि दाउदले उनलाई नमार्नु भनेर आज्ञा गरिएको थियो योआब सेनापतिलाई है। बाउलाई मार्नको लागि खेदाउने व्यक्ति उनी पनि त्यहाँनिर चाहिँ नाश भएको कुरा हामी देख्दछौँ। र नबुकदनेश्वर घमण्ड र अहंकारले एकदम भरपूर व्यक्ति, अहंकारले भरिएको व्यक्ति, उनी पनि के भयो प्रियहरू, उनी नबुकदनेश्वर राजा मान्छे, उनी पनि 7 वर्षसम्म घाँस खाएर चाहिँ जङ्गलमा हिँड्नु पर्यो। यो घमण्ड अहंकार भन्ने कुरो एकदमै कसैलाई पनि घमण्ड अहंकारले भलाइ गर्दैन। यो असह्य कुरा हो प्रियहरू है। जब घमण्ड अहंकार सुरु हुन्छ अनि घमण्ड अहंकारले चाहिँ धेरै ठुलो नोक्सानीहरू ल्याउने कामहरू गर्दछ। हामी इतिहासमा हेर्दाखेरि पनि हामीले हिटलर शासकलाई, हामी निर्गुण शासकलाई हामी हेर्दाखेरि पनि उनी पनि आफ्नै घमण्ड अहंकारको कारण अन्तमा उनी आत्महत्या गरेर मरेको कुराहरू हामी पाउँदछौँ। सारा संसार जित्ने उनको पनि लक्ष्य थियो है, घमण्ड अहंकार। अलेक्जेन्डर ग्रेटले नि संसारलाई जित्ने उनको पनि योजना थियो, उनको घमण्ड अहंकार थियो। उनी घमण्ड अहंकारले यति धेरै उनी मन्त्रमुग्ध भएका थिए, यति धेरै उनी भरिएका थिए कि उनको घमण्ड अहंकारको सीमा नागिसकेको थियो। अनि एक रात उनी चाहिँ अनि आफ्नो पोखरीमा, जाडोको समयमा पोखरीमा उनी पौडी खेलिरहेको त्यो एउटा न्यू भएको थियो अनि त्यहीँबाट उनी त्यही भएर बिमारी भएर मरेका थिए जवान उमेरमै। यसले गर्दाखेरि घमण्ड अहंकार गर्ने व्यक्तिहरू आज संसारमा नष्ट भएको, संसारमा उनीहरू पतन भएको कुराहरू हामी पाउँदछौँ। त्यो कारणले गर्दाखेरि यहाँनिर हितोपदेश 16:24ले हामीलाई भन्दछ। हितोपदेश 16:24ले के भन्दछ भन्नुहुन्छ भने प्रियहरू, हामीलाई यहाँनिर परमेश्वरको वचनले भन्दछ कि हेर्नुहोस्, यो अहंकार र घमण्डको परिणामको विषयमा यहाँनिर हामी पाउँदछौँ। हितोपदेश 16:24मा यसो लेखिएको छ, हजुर यहाँनिर चाहिँ हितोपदेशको पुस्तकमा हामी 16:24 होइन 16:18मा यसरी लेखिएको छ, सर्वनाशको अघि अभिमान र पतनको अगाडि घमण्डी आत्मा आउँछ। हेर्नुहोस् त, सर्वनाशको अघि के आउने रहेछ? अभिमान आउँदछ, प्राउड एन्ड प्राइड भन्दछ यहाँनिर है। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डको आत्मा आउँछ। यो घमण्ड र अहंकार चाहिँ के रहेछ त? यो एक प्रकारको आत्मा रहेछ मान्छेलाई बाँध्ने है। अनि यो घमण्ड र अहंकारको चाहिँ यो चाहिँ खराब आत्मा हो। यो हामी आफैले रहर गरेर चाहना गरेर यो आत्मा आउने होइन, तर यो आत्माले थाहै नपाइकन मान्छेलाई चाहिँ बाँध्दो रहेछ है, मान्छेलाई बाँध्दो रहेछ। अनि त्यसपछि यहाँनिर हामीले देख्यौँ कि मान्छे सर्वनाश हुनुभन्दा अगाडि चाहिँ मान्छेको जीवनमा अभिमान आउँछ, सर्वनाश हुनुभन्दा अगाडि। अनि पतन हुनुभन्दा अगाडि चाहिँ के आउँछ प्रियहरू? पतन हुनुभन्दा अगाडि घमण्डी आत्मा आउँछ। यो घमण्डी आत्मा र अनि अहंकारी आत्मा, यो दुईटा कुराहरू चाहिँ एकदमै डरलाग्दो हाम्रो आत्मिक शत्रुहरू पनि हो। परमेश्वरले सख्त विरोध गर्ने यो चाहिँ आत्मिक शत्रुहरू हो। अनि परमेश्वरले नि पटक्कै यसलाई मन पराउनुहुन्न प्रियहरू है। अनि यहाँनिर तपाईँ हामी बाइबलमा यहाँनिर चाहिँ याकुबको पुस्तकमा पनि हामीले
हामीले पहिलो पत्रुस 5 को 6 र 7 मा जे पढ्यौँ अनि त्यही कुरा यहाँनिर याकुबको पुस्तकमा पनि हामी पाउँदछौँ। यहाँनिर चाहिँ 4 को 6 ले भन्दछ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हेर्नुहोस् त, पहिलो पत्रुस 5 को 6 7 मा जे कुरा हामी यहाँनिर चाहिँ पायौँ, जे कुरा यहाँनिर 6 मा हामीले पायौँ, त्यही कुरालाई यहाँ याकुबले पनि उद्धृत गरेका छन् 4 अध्यायको 6 पदमा। अनि त्यसपछि हामीले पहिलो पत्रुस 5 को 6 मै हेरेका थियौँ र यहाँ याकुबको 4 को 6 मा पनि परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हामी यही कुराहरू पाउँदछौँ। प्रियहरू, यसले गर्दाखेरि आज तपाईँ हाम्रो जीवनमा विभिन्न कारणहरू हुनसक्छ घमण्ड अहङ्कारहरू ल्याउने। मान्छे जब सफल बन्दै जान्छ, मान्छेको जीवनमा घमण्ड अहङ्कारहरू पलाउँदै जान्छ। मान्छेको जीवनमा जब मान्छे धन सम्पत्ति कमाउँदै जान्छ, मान्छेको जीवनमा घमण्ड अहङ्कारहरू पलाउँदै जान्छ। मान्छेको जीवनमा जब उसको जीवनमा चाहिँ प्रतिभाहरू, ट्यालेन्टहरू, जब उसको जीवनमा चाहिँ राम्रो राम्रो प्रतिभाहरू उसको जीवनमा बढ्दै जान्छ प्रियहरू, अनि त्यसपछि त्यो ट्यालेन्टले के गर्छ प्रियहरू, मान्छेलाई घमण्ड बनाउँदै जान्छ। कोही मान्छे सुन्दर ह्यान्डसम भएकोमा मान्छेहरू घमण्ड गर्छ, कोही मान्छेहरू सुन्दरी भएकोमा घमण्ड गर्छ, कोही मान्छेहरू आफूमा भएको विशेष योग्यता खोबीमा मान्छेहरू एकदमै घमण्ड गर्छ। अनि गर्व गर्नु चाहिँ राम्रो कुरो हो है, तर घमण्ड र अहङ्कार गर्नु चाहिँ एकदमै गलत कुरो हो। र प्रियहरू, म तपाईँहरूलाई अब यहाँनिर बताउन चाहन्छु यो घमण्ड र अहङ्कारको चाहिँ यसको प्रकृतिहरू, यसको स्वभावहरू, यसको चरित्र कस्तो हुँदो रहेछ, यसको विषयमा नै अलिकति अब म तपाईँहरूलाई ती कुराहरू बताउन गइरहेको छु। यो घमण्ड र अहङ्कार, घमण्ड र अहङ्कारले भरिएको व्यक्तिको जीवनमा चाहिँ एक नम्बरमा चाहिँ उसमा के हुन्छ भन्दाखेरि प्रियहरू, ऊ कहिले पनि झुक्न चाहँदैन है, ऊ कहिले पनि झुक्न चाहँदैन। अनि ऊ आफैमा जहिले पनि ऊ आफैमा निहित हुन्छ, आफैमा आश्रित हुन्छ, अनि ऊ आफैमा सबै कुरामा ऊ भर पर्दछ। घमण्ड र अहङ्कार गर्ने मान्छेहरू है, अनि उनीहरूको जीवनमा चाहिँ जो मान्छे घमण्ड र अहङ्कार गर्छ ऊ व्यक्ति चाहिँ ऊ कहिले पनि नम्रतापूर्वक झुक्न चाहँदैन। र यहाँनिर हामी ऊ जहिले पनि खडा हुन चाहन्छ, आफैमा खडा हुन चाहन्छ। हामी पहिलो कोरिन्थी 10 को 13 मा हामीले त्यहाँनिर 10 को 13 मा हामीले पढ्यौँ भने त्यहाँनिर परमेश्वरले परीक्षाको साथसाथै उम्कने बाटो पनि परमेश्वरले हामीहरूलाई दिने कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। 10 को चाहिँ 13 मा है, 10 को 13 मा परीक्षाको साथसाथै उम्कने बाटो परमेश्वरले हामी सबैजनालाई राखिदिनु भएको छ। अनि त्यसपछि अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भने, अर्को कुरो चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ पहिलो कोरिन्थी 10 को 12 मा यसो लेखिएको छ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। र आज घमण्डी अहङ्कारी मानिसहरू जहिले पनि आफू खडा भएको कुरा, उनीहरू आफू सबै खडा हुन चाहन्छ है, एकदमै आफूमै ऊ खडा हुन चाहन्छ, आफूमै आश्रित हुन चाहन्छ। दोस्रो कुरो चाहिँ घमण्ड अहङ्कार गर्ने मान्छेहरूले कहिले ऊ आफूले भनेको कुरा मात्रै ठिक हो, आफूले जानेको कुरा मात्रै ठिक हो, आफूले बुझेको कुरा मात्रै ठिक हो भन्ने कुरामा उनीहरू लागिरहन्छ प्रियहरू। उनीहरू कहिले पनि अरूको कुराहरू सुन्न चाहँदैन घमण्ड अहङ्कार गर्ने मान्छेहरूले है। घमण्ड अहङ्कार गर्ने मान्छेहरू कहिले पनि अनि अरूको सल्लाहमा, अरूको परामर्शमा मान्छेहरू हिँड्न चाहँदैन। यसले गर्दाखेरि अनि घमण्ड मान्छेहरू मेरो गोरुको 12 टक्का, अनि मैले बोलेको कुराहरू, मैले गरेको निर्णय कुराहरू, मैले जानेको कुराहरू, मैले अनुसन्धान गरेको कुराहरू, मैले गरेको कुराहरू चाहिँ एकदम ठिक हो र अरूहरू चाहिँ बेठिक हो भन्ने कुरामा चाहिँ लागिरहन्छ। अनि अहङ्कार र घमण्ड गर्ने मान्छेको अर्को स्वभाव चरित्र के पनि हुन्छ भन्दाखेरि ऊ कहिले पनि सिक्न चाहँदैन अरूबाट है। वास्तवमा हाम्रो जीवन भनेको प्रियहरू, हाम्रो जीवन भनेको चाहिँ हाम्रो जीवन चाहिँ सिक्ने एउटा एकाइ हो। आवर लाइफ इज द युनिट अफ लर्निङ है, लर्निङ युनिट हो तपाईँ हाम्रो जीवनमा। जुन दिन तपाईँ हामी सिक्ने कुराहरू हामी छोड्छौँ त्यो दिनदेखि हामीले अरूहरूलाई सिकाउने कुराहरू पनि हाम्रो जीवनबाट के हुन्छ प्रियहरू, हाम्रो ह्रास हुँदै हुन्छ, डिक्लाइन हुँदै जान्छ, डिमिनिसिङ हुँदै जाने गर्दछ।
यसले गर्दाखेरि घमण्ड अहङ्कार गर्ने व्यक्तिहरूले के गर्दछ, उनीहरूले चाहिँ कहिले पनि अरूबाट सिक्नको लागि इन्ट्रेस्ट राख्दैन, चाहना राख्दैन। यसले गर्दाखेरि घमण्ड अहङ्कार गर्ने व्यक्तिमा यो चरित्र हुँदछ। अनि घमण्ड अहङ्कार गर्ने व्यक्तिमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने उनीहरू सधैँ एकोरो हुन्छ है, उनीहरू सधैँ एकोरो, उनीहरू चाहिँ वान साइडेड हुँदछ, उनीहरू एकतर्फी मात्रै हुँदछ, वान वे हुँदछ, उनीहरू टु वे कहिले हुँदैन प्रियहरू। तपाईँ हामीलाई थाहा छ वान वेले मात्रै कहिले पनि जीवनको यात्राको गन्तव्य पुरा गर्न सक्दैन। म हिजो घरेलु सङ्गति गरेर चाहिँ म फर्काउँदै थिएँ, अनि यहाँनिर चाहिँ यो बर्लिङ यतातिर टार्गेटको बाटो आउने बाटोमा, अनि त्यहाँनिर म प्रवेश गरेँ। अनि त्यहाँनिर चाहिँ प्रवेश गरेर अनि प्रवेश गरेपछि आउँदाखेरि म अलिकति झुक्किएर चाहिँ बातचित गर्दै आउँदै थिएँ। म यतापट्टि झुक्किएर चाहिँ अलिकति बाटो त्यहाँनिर अलिकति मिसप्लेस भएछ। अनि त्यसपछि म त्यो बाटोबाट आएँ, अनि त्यसपछि भित्रबाट अलिकति बाटो आयो, अनि त्यसबाट आएर म यता आफ्नो गन्तव्यतिर आउन आँटेको, अनि अर्को राइट टर्न गर्नु पाउँदैनस् भनेर त्यहाँनिर चाहिँ लेखेको भेटाएँ मैले। अनि त्यसपछि ठ्याक्क आइपुग्यो, उताबाट अगाडि इनफ्रन्टबाट अगाडिबाट गाडी आइराखेको थियो। अनि त्यसपछि मैले अनि गाडी आइरहेको थियो, अनि म यतातिर फर्किनँ, अनि त्यसपछि म फेरि अनि अगाडिपट्टि बढेर अनि फेरि बाटो टर्न लिएर त्यसपछि म आएँ। मेरो के भयो त, वान वेले मेरो गन्तव्य पुरा भएन, मैले फेरि अर्को वे मैले खोज्नु पर्यो। प्रियहरू, अहङ्कार घमण्ड गर्ने मान्छेहरू जहिले पनि वान वे बाटो खोज्ने व्यक्तिहरू जस्तै हो। उनीहरू एकदमै एकोरो हुन्छ है, आफ्नो लाइनमा मात्रै उनीहरू लागिरहेको हुन्छ, अनि त्यसपछि उनीहरूले दायाँ बायाँ कुराहरू उनीहरूले हेर्दैन। अनि अर्को कुरो चाहिँ घमण्ड अहङ्कार गर्ने व्यक्तिहरूको मैले जुन तपाईँहरूलाई सिकाइरहेको छु, यो चाहिँ मानिसभित्रको डरलाग्दो शत्रु हो। यो शत्रुले चाहिँ व्यक्ति स्वयंलाई सर्वनाशमा पुर्याउँछ, पतनमा पुर्याउँछ, डाउनफलमा पुर्याउँछ, डिस्ट्रक्सनमा पुर्याउँछ है। अनि यो शत्रुलाई तपाईँ हामीले चिन्नुपर्छ। अनि यो शत्रुलाई तपाईँ हामीले के गर्नुपर्छ प्रियहरू, यसलाई हामीले निमिट्यान्न पार्नुपर्छ, यसको हामीले दफन गर्नुपर्छ प्रियहरू। यसले दफन गरिन भने यसले तपाईँ र मेरो जीवनलाई नै दफन गर्दछ है। अनि त्यसले गर्दाखेरि अनि यहाँनिर चाहिँ अहङ्कारी र अनि त्यसपछि घमण्डी मान्छेहरू अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने यिनीहरू चाहिँ एकदमै जिद्दी हड्डी स्वभावको हुन्छ प्रियहरू, एकदमै जिद्दी, एकदमै त्यो कुरामा लागेपछि उनीहरू लागेकै कुरा उनीहरू हुन्छ है। अनि त्यसको उनीहरूले फाइदा बेफाइदाको विषयमा कहिले अध्ययन गर्दैन। अनि यसले गर्दाखेरि फाइदा बेफाइदाको विषयमा उनीहरूले खोज तलास गर्दैन, उसले गरिरहेको कुरो ठिक हो कि होइन, अनि ऊ त्यो कुरालाई जाँच पडताल गर्दैन। उनीहरू एकदमै जिद्दी हट्टी हुन्छ, जिद्दी है, हट्टी। अनि परमेश्वरको वचनले भन्दछ जिद्दी हुनु, हट्टी हुनु चाहिँ मूर्ति पूजाको जस्तै पाप हो, तन्त्र मन्त्रको पाप जस्तै हो। जब तपाईँ हामी जिद्दी र हट्टी हुन्छौँ प्रियहरू, अनि यो जिद्दी र हट्टीपनले चाहिँ तपाईँ हामीलाई कहिल्यै पनि हामीलाई परमेश्वरको मनपर्दो व्यक्ति बन्नको लागि यसले सहायता पुर्याउँदैन है। परमेश्वरको हामीलाई सधैँ यसले के गर्छ प्रियहरू, बागी बनाइरहन्छ, विरोधी बनाइरहन्छ परमेश्वरको। हामी विरोधी भइरहन्छौँ परमेश्वरको। अनि परमेश्वरको विरोधी र बागी हुने व्यक्तिहरू दातान, अबिराम र अबिहु, उनीहरू धरती मुनि, उनीहरूको सन्तान पनि धरतीमा पुरिएको कुराहरू हामी गन्तीको पुस्तकमा हामी त्यहाँनिर हेर्दाखेरि देख्छौँ है। उनीहरूको घमण्ड अहङ्कारको कारणले गर्दा उनीहरू मात्रै नाश भएन प्रियहरू, उनीहरूको घमण्डको अहङ्कारको कारणले गर्दा के भयो प्रियहरू, उनीहरूको आफ्नो शाखा सन्तान छोरा छोरीहरूलाई पनि के गरे प्रियहरू, उनले जमिन धरती मुनि उनीहरू, अनि त्यसपछि उनीहरू पुरिएर उनीहरू मारिनु पर्यो। यति डरलाग्दो त्यो दण्ड थियो प्रियहरू, घमण्ड अहङ्कारको परिणामहरू। अनि यहाँनिर हामी गन्ती 14 अध्यायमा त्यो कुरा हामी पाउँछौँ है। गन्ती 14 अध्यायमा तपाईँ हामीले पढ्यौँ भने हामी त्यो कुराहरू यहाँनिर चाहिँ पाउँछौँ कि उनीहरूको चाहिँ घमण्ड अहङ्कारको कारणले गर्दाखेरि उनीहरू चाहिँ धरती मुनि पनि के भयो प्रियहरू, उनीहरू पुरिनु पर्यो, उनीहरू नाश हुनु पर्यो। हामी 14 पद पढ्दै जाँदाखेरि हामी 14 अध्याय पढेर हामी 16 अध्यायमा आइपुग्दाखेरि यहाँनिर कोरह, दातान र अबिरामको बारेमा हामी थाहा पाउँछौँ। उनीहरू आफू र आफ्ना शाखा सन्तानहरू, उनीहरूका पशु चौपायाहरू, धन सम्पत्तिहरू सबै धरती मुनि उनीहरू चाहिँ पुरिएर मारिनु पर्यो। ठुलो दण्ड उनीहरूको जीवनमा आएको थियो। र प्रियहरू, यो ढिट र हट्टी हुनु भनेको कुरो चाहिँ परमेश्वरको निम्ति चाहिँ के रहेछ प्रियहरू, बागी हुनु हो। अनि यसले गर्दाखेरि तपाईँ हामी बागी
जब परमेश्वरको हामी विरोधी हुन्छौँ, परमेश्वरको जब हामी बागी हुन्छौँ प्रियहरू, अनि त्यसपछि यो बागी भइसकिसकेपछि प्रियहरू, हामी परमेश्वरसँग कहिले हाम्रो सम्बन्ध घनिष्ठ हुन सक्दैन। हामी परमेश्वरसँग हाम्रो न्यानो सम्बन्ध हुन सक्दैन। परमेश्वरसँग हामी नजिक हुन सक्दैनौँ प्रियहरू। परमेश्वरसँग परमेश्वरको उपस्थितिमा हामी जान सक्दैनौँ, किनकि घमण्ड अहङ्कारलाई चाहिँ परमेश्वरले के गर्नु हुँदो रहेछ प्रियहरू? घमण्ड अहङ्कारलाई चाहिँ परमेश्वरले एकदमै डरलाग्दो प्रकारले विरोध गर्नुहुन्छ। उहाँले यो कुरालाई चाहिँ परमेश्वरले तिरस्कार गर्नुहुन्छ, घमण्ड अहङ्कारलाई। र ढिठ हटी हुनु चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ मन्त्र तन्त्रको पापहरू जस्तै हो भनेर हामी यहाँनिर परमेश्वरको वचनमा पनि पाउँदछौँ। म तपाईँहरूको सबैको अगाडि सबैको निम्ति पहिलो शमूएल 15 अध्यायबाट म तपाईँलाई 15 को चाहिँ 22 र 23 तपाईँलाई म पढेर सुनाउँछु ल। तर शमूएलले भने, होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको गोसो भन्दा असल हो। अब हामीले खोजेको पद आएको छ 23 मा, पहिलो शमूएल 15 को 23 मा, उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्र तन्त्रको पाप जस्तै हो र हटी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नु भयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। हेर्नुस् त, साउलको पतन, राजाको पदबाट परमेश्वरले नि उसलाई के गरिदिनु? त्यागिदिनु भयो। परमेश्वर स्वयं राजा साउललाई गाइड गरिरहनु भएको थियो। राजा अभिषेक परमेश्वरले गर्नु लाउनु भएको थियो। के अरे राजा अभिषेक साउललाई परमेश्वरले गर्नु लाउनु भएको थियो शमूएललाई, है। यसले गर्दाखेरि प्रियहरू, यहाँ हेर्नुहोस् त, हटी हुनु मूर्ति पूजा जस्तै डरलाग्दो पाप रहेछ। तब हामीले गएर कुनै पनि प्रतिमूर्तिलाई गएर पूजा गर्नु, धूप लगाउनु, यो मात्रै मूर्ति पूजा होइन। अझ धेरैचोटि हामी विश्वासीहरू भ्रममा परेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले ढुङ्गालाई गएर पुज्नु मात्रै मूर्ति पूजा हो जस्तो लाग्छ। होइन प्रियहरू, दृश्य देखिएको ढुङ्गामुढालाई गर्ने पूजा भन्दा पनि त्योभन्दा डरलाग्दो मूर्ति पूजा चाहिँ के रहेछ त? हाम्रो हृदयभित्रको हटीपना, ढिटपना, अट्टेरीपना। यो अट्टेरी ढिटपनाले चाहिँ कहिल्यै पनि त्यो व्यक्तिलाई परमेश्वरको स्वरूप र प्रतिरूपमा निर्माण हुन मद्दत गर्दैन। कहिले त्यो व्यक्ति ख्रिस्ट जस्तै बन्न सक्दैन। हेर्नुहोस् त, अनि ख्रिस्ट येशूको चरित्रमा कहिले पनि त्यो व्यक्ति निर्मित हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हटी, अहङ्कारी र घमण्डीहरूको चरित्र स्वभाव चाहिँ के रहेछ? जिद्दी र हटी हो। प्रिय, हामी होशियार हुनुपर्छ यो विषयमा। र अर्को कुरो चाहिँ अहङ्कारी र घमण्डीहरूको चरित्र स्वभाव चाहिँ अर्को चाहिँ यसको स्वभाव के हुन्छ भन्नुहुन्छ भने यो व्यक्तिहरू कहिले पनि आज्ञा पालन गर्न चाहँदैन, है। चाहे ठुलोको होस् चाहे सानोको होस्, होइन, कसैको आज्ञा पालन गर्न चाहँदैन। आज्ञा पालन गर्नु उसको निम्ति ठुलो एउटा इरिटेटको विषय बन्छ, पट्यार लाग्दो, झर्को लाग्दो, दिगदारी लाग्छ उसलाई, है। अनि त्यसपछि घमण्डी अहङ्कारी व्यक्तिहरू कहिले पनि आज्ञा पालन गर्न खुसी हुँदैनन्, कहिले पनि आज्ञा पालन गर्नको लागि रमाउँदैनन् प्रियहरू। तर हामी बाइबलमा हामी हेऱ्यौँ भने प्रभु यीशु ख्रिस्ट उहाँ परमेश्वरको पुत्र भएर पनि उहाँ यो संसारमा, परमेश्वरको पुत्र भएर नि यो संसारमा आफ्नो संसारिक अभिभावक, आफ्नो संसारिक झड्किलो बुवा आमाको अधीनमा रहनुभएको कुराहरू हामी बाइबलमा पाउँछौँ। एउटा सृष्टिकर्ता परमेश्वर भएर पनि, परमेश्वर पुत्र भएर पनि उहाँ आफ्नो बुवा आमाको आज्ञा पालनमा रहनुभयो। हेर्नुहोस् त, मलाई आज्ञा पालन गर्नु के काँचो थियो? म त परमेश्वरको पुत्र हुँ, मेरो कुरा तिमीले सुन्नुपर्छ। हेर्नुहोस् न, प्रभु येशू ख्रिस्टको विषयमा हामीले हेर्ने भने उहाँको विषयमा हेर्ने भने उहाँलाई आज्ञा पालन गरिरहनुको लागि आवश्यक दरकार थिएन, तर उहाँ हाम्रो निम्ति एउटा मोडल मुक्तिदाता हुनुहुन्छ, हाम्रो निम्ति आइडल हुनुहुन्छ, नमुना हुनुहुन्छ, उदाहरण हुनुहुन्छ। उहाँ आफ्नो बुवा आमाको अधीनमा रहनुभएको छ प्रियहरू, है। आफ्नो बुवा आमाको अधीनमा रहनुभएको छ। आफ्नो बुवा आमाको अधीनमा रहेर उहाँले आफ्नो स्वर्गको मिसन पुरा गर्नुभएको छ। र आज्ञा पालन नगर्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि अहिले हामीले भर्खरै पढ्यौँ प्रियहरू, आज्ञा पालन नगर्नु चाहिँ तन्त्र मन्त्रको पाप जस्तै हो। तर हटी र ढिट हुनु चाहिँ के हो? मूर्ति पूजाको पाप जस्तै रहेछ। त्यो कारणले गर्दाखेरि अनि हामीले एकदमै यो विषयमा ध्यान पुर्याउनुपर्छ। र अहङ्कारी हटी मान्छेले आज्ञा पालन गर्न मन पराउँदैन। अब अर्को कुरो चाहिँ अहङ्कारी हटी मानिसहरूको स्वभाव चरित्र के हुन्छ भन्दाखेरि प्रियहरू,
यिनीहरू आफैमा कहिले पनि स्वतन्त्र हुँदैन। उनीहरूमा धेरै कुराहरूले बन्धनमा उनीहरू बाँधिएका हुन्छन् है। उनीहरूको जीवनमा बेचैन हुँदछ, किनकि जब हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, पावलको हट्टीपना ढिटपन, माफ गर्नुहोस्, सावलको हट्टीपना र ढिटपन यहाँनिर हामी पाउँदछौँ। सावललाई परमेश्वरले आज्ञा दिनुभएको थियो कि अमालेकीहरू अम्मोनीहरूको उनीहरूलाई लडाइँ गर्दाखेरि उनीहरूलाई सबै मार्नु, नष्ट गर्नुको लागि चाहिँ परमेश्वरले के गर्नुभएको थियो प्रियहरू? अनि के गर्नुभएको थियो भन्दाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरले साउललाई चाहिँ सबै नाश गर्नुको लागि आज्ञा दिनुभएको थियो। तर के भयो प्रियहरू? अनि उसले चाहिँ अनि राम्रो राम्रो कुनै व्यक्तिहरूलाई अनि उसले चाहिँ मानिसहरूलाई उसले जिउँदै राख्यो। अनि पशु चौपाहरूलाई पनि के गर्यो प्रियहरू? पशु चौपाहरूलाई पनि अनि भेडाहरूलाई पनि उसले जिउँदै राख्यो। यो राखेको कारणले गर्दाखेरि परमेश्वरको उसले आज्ञा भङ्ग गर्यो अनि ढिट भयो, हट्टी भयो। त्यही कारणले गर्दा उसको पतन पनि हामी भएको कुराहरू पाउँदछौँ। अनि यसले गर्दाखेरि उसले परमेश्वरको आज्ञा पालन गर्न चाहेन, शमूएलले बताएको कुरा आज्ञा पालन गर्न चाहेन। अनि त्यो कारणले गर्दाखेरि साउलको जीवनमा स्वतन्त्रता उसको जीवनबाट, परमेश्वरले दिनुभएको स्वतन्त्रता, शान्ति उसको जीवनबाट हराएर गयो। त्यसपछि भूतात्माले उसलाई के गर्यो प्रियहरू? आक्रमण गर्यो। हामी बाइबलमा देख्छौँ उसलाई भूतात्माले चाहिँ मूर्छा पार्थ्यो, पागल बनाउँथ्यो बेलामा, यस्तरी उसलाई गर्थ्यो। छारे रोग जस्तै भूतात्माले उसलाई कक्रा कुक्रुक पार्थ्यो। अनि बिचारा त्यो दाउद, त्यो गोठाला व्यक्ति, अनि त्यसपछि गएर यसो वीणा बजाएर गएर परमेश्वरको आराधना गरेर चाहिँ गर्थ्यो, स्तुति प्रशंसा गरेर। अनि त्यसपछि त्यो साउलको भूतात्मा के गर्थ्यो? भाग्थ्यो भन्दछ यहाँनिर बाइबलमा। साउलले उसको जीवनमा परमेश्वरले दिनुभएको अगाडि हेर्नुहोस् त, साउलले परमेश्वरले दिनुभएको स्वतन्त्रता, शान्ति, आनन्द सबै गुमायो। अगाडि तपाईँले हामीले साउलको बारेमा पढ्ने भने साउल व्यक्ति जब राजा अभिषेक भयो, राजा अभिषेक भइसकेपछि अगमवक्ताको दलमा जाँदाखेरि साउलले पनि अगमबाडी गरेको थियो। त्यहाँनिर साउलले अगमबाडी गरेको थियो। परमेश्वरको आत्मा आउनु भएको थियो प्रियहरू। परमेश्वरको आत्मा आउनु भएर साउल पुरा नाचेको थियो त्यहाँनिर चाहिँ है, अगमवक्ताको दलहरूमा। अनि अगमबाडी गरेको थियो, मान्छेहरू छक्क परेको थियो। अरे बाबा, यो किसको छोरा साउल होइन? अरे यो अगमवक्ताको दलमा कहिलेदेखि हाजिर भएको, यो कहिलेदेखि जोइन भएको? ल हेर त, यसले पनि यहाँनिर अगमबाडी गरिराखेको छ। हेर्नुहोस् त, साउललाई पवित्र आत्माले भरपुर गर्नुभएको थियो। पवित्र आत्माले होइन, परमेश्वरले पवित्र आत्मा साउलमाथि अभिषेक गर्दा गर्दै उमाथि पवित्र आत्मा आउनु भएको थियो। यही साउल हेर्नुहोस् न, परमेश्वरको अगमबाडी गर्ने साउल, परमेश्वरको स्तुति प्रशंसा आराधना गर्ने साउल है। यही साउलको जीवनबाट पवित्र आत्मा निस्केर जानुभयो, घमण्ड, अहङ्कार, अटेरी, ठिटको कारणले गर्दाखेरि। अनि त्यसपछि जब पवित्र आत्मा उसको जीवनबाट निस्केर गए प्रियहरू, त्यसपछि के भयो प्रियहरू? उसको जीवनमा भूतात्माहरूले आएर बास गर्न थाले। कसले गरेछ प्रियहरू? भूतात्माहरूले। जब भूतात्मा आइसकेपछि अनि उसलाई मूर्छा पार्थ्यो, ऐठन पार्थ्यो, बिरामी बनायो भूतात्माले, उसलाई एकदमै साह्रै गाह्रो बनायो। अनि प्रियहरू, अनि योबाट हामीले के कुरा थाहा पाउँछौँ भने जब हामी घमण्डी हुन्छौँ, अहङ्कारी हुन्छौँ, जब हामी परमेश्वरको आज्ञा पालन गर्न चाहँदैनौँ, जब हाम्रो आफ्ना अभिभावकहरूको, हाम्रा मानिसहरूको एकअर्कामा आज्ञा पालन गर्न हामी चाहँदैनौँ, अनि त्यसपछि अनि अन्धकारको शक्ति, दुष्ट आत्माहरूले हाम्रो जीवनमा धेरै हामीलाई पक्रने मौका पाउन सक्दछ। कि त्यही कारणले परमेश्वरको वचनले के भन्दछ प्रियहरू? शैतानलाई मौका नदेऊ, शैतानलाई मौका नदेऊ। यही कारणले परमेश्वरको वचनले हामीलाई भनेको प्रियहरू, हामीले शैतानलाई मौका दियौँ भने अनि त्यसपछि शैतान हाम्रो जीवनमा आएर अनि त्यसले चाहिँ राज्य गर्ने हो। प्रियहरू, हामीहरू एकदमै होसियार हुनुपर्दछ। एफिसीको पुस्तकमा हामीलाई 4:27 त्यहाँनिर चाहिँ हामीलाई बताइएको छ कि चोर्नेले फेरि नचोरोस् है, चोर्नेले फेरि नचोरोस्, शैतानलाई मौका नदेऊ। यहाँनिर चाहिँ एकदमै हामीलाई परमेश्वरको वचनले पनि यहाँनिर 4:27 एफिसी 4:27 भनेछ, र दियाबलसलाई मौका नदेऊ भन्छ, चोर्नेले अब नचोरोस्। प्रियहरू, शैतानलाई तपाईँ हामीले मौका दिनु हुँदैन। र अब म अन्तिममा तपाईँहरूलाई घमण्ड, अहङ्कारको यसको समाधानको विषयमा नि बताउन चाहन्छु। तपाईँ हामीले सबैभन्दा अहङ्कार, घमण्डबाट छुटकारा पाउनको लागि तपाईँ हामीले प्रियहरू, हामीले पहिलो नम्बरमा चाहिँ हामी नम्र हुनुपर्दछ। नम्रता, परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यहाँनिर
मत्तीको पुस्तकमा हामी त्यहाँ 5 अध्यायमा पनि हामी त्यहाँनिर पढ्छौँ, नम्रहरूले पृथ्वीमा राज्य गर्दछ प्रियहरू। नम्रले के गर्छ प्रियहरू? पृथ्वीमा हेर्नुहोस् न, पृथ्वीमा राज गर्छ नि। हरेक क्षेत्रमा नम्रहरूले राज्य कब्जा गर्दै जान्छ प्रियहरू। तपाईँ हामी जहाँ जागिर धन्दा जान्छौँ त्यहाँनिर हामी नम्र छौँ भने है। अनि यहाँनिर भनेछ 5:5 मत्ती 5:5 धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। प्रियहरू साँच्चै तपाईँ हामी नम्र भयौँ भने हामीले हरेक क्षेत्रमा हामीले अधिकार गर्छौँ। हामी समुदायमा अधिकार गर्छौँ, हाम्रो साथीभाइहरूको माझमा हामी अधिकार गर्छौँ। अधिकारवाला मान्छेहरू जहिले पनि के हुन्छ? एकदमै बोस जस्तै एकदम सम्मानित भएर जिउँछ। अधिकार पाएको व्यक्तिहरूको तपाईँले मुहारहरू तपाईँले निराशले भरिएको शिर झुकेको कहिले देख्नु भएको छ? अधिकार पाएको व्यक्तिहरू एकदमै सम्मानपूर्वक उनीहरू हिँड्छन्, जिउँछन्, काम गर्छन्। एकदम उनीहरूको जीवनमा चाहिँ एकदमै के हुन्छ प्रियहरू? उनीहरूको जीवनमा एकदमै ठुलो एउटा कन्फिडेन्स हुन्छ। र प्रियहरू हामीहरू अहङ्कार घमण्ड माथि विजय हुनको लागि हामी सबैभन्दा ठुलो कुरो नम्र व्यक्ति बन्नुपर्दछ। अनि नम्रता चाहिँ पवित्र आत्माको फल हो। अनि नम्रता चाहिँ तपाईँ हाम्रो जीवनमा हामीले परमेश्वरसँग माग्नुपर्छ है। अनि दोस्रो कुरो चाहिँ तपाईँ हामीले पश्चाताप गर्नुपर्छ। हाम्रो घमण्ड, अहङ्कार, ढिटपना सबै कुराहरूबाट चाहिँ तपाईँ हामीले पश्चाताप गरेर हामी फर्कनुपर्छ। हामीले पश्चाताप गऱ्यौँ भने हाम्रो परमेश्वर चाहिँ हाम्रो सबै अधर्म पाप, यदि हामीले आफ्नो अधर्म पापहरू स्वीकार गऱ्यौँ भने हाम्रो सबै अधर्महरू पापहरूलाई क्षमा गर्नको लागि हाम्रो परमेश्वर चाहिँ धर्मी र विश्वासयोग्य हुनुहुन्छ। पहिलो यूहन्ना 1:9 हामी त्यो पाउँछौँ। हामीले पश्चाताप गर्नैपर्छ। हामीले पश्चाताप गरेनौँ भने हामी नष्ट हुन्छौँ भन्छ परमेश्वरको वचनले है। अनि हामी एकदमै पश्चाताप गर्नुपर्छ। अनि तेस्रो कुरो चाहिँ तपाईँ हामी सिक्ने हृदय मनको हुनुपर्दछ। हामी सिकारु मन हुनुपर्दछ। हामी जहिले पनि सिक्न चाहने मन हुनुपर्दछ। अनि चौथो कुरो चाहिँ अनि हामी अरूको आवाज सुन्ने व्यक्ति बन्नुपर्दछ है। अरूको सरसल्लाह परामर्श पनि सुन्ने व्यक्ति बन्नुपर्दछ। अनि तपाईँ हामीले अरू अनि त्यसपछि हामी गलत छौँ कि ठिक छौँ हामीले आफूले आफूलाई जाँचिरहनु पर्दछ प्रियहरू। हामी सधैँ आफूले आफूलाई जाँचिरहनु पर्दछ। अनि हामीले आफूभन्दा अरूलाई श्रेष्ठ ठान्नु पर्दछ। अर्को पोइन्ट चाहिँ जब हामी आफूभन्दा अरूलाई श्रेष्ठ ठान्छौँ हाम्रो जीवनमा घमण्ड र अहङ्कारको कुरोहरू कहिले पनि आउन सक्दैन। यी सबै वचनहरूबाट परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। थ्याङ्क यू सो मच।